आदरणीय दर्शकवृन्द नमस्कार। हिमाल मीडिया अफिशियल यूट्यूब चैनल में यहाँहरुलाई स्वागत छ। म हिमाल। भिडियोलाई अंतिम सम्म हेरेर साथ दिनुहोला र यदि हिमाल मीडिया अफिशियल यूट्यूब चैनल लाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनलाई पनि थिच्नुहोला। गायिका समीक्षा अधिकारी विवादमा नायक पल शाहसँग नाम जोडिएपछि उनी मीडिया फेस गर्न नै नसक्ने अवस्थामा बाहिरिन्। बुधबार आयोजना भएको यो गीतको रिलिज कार्यक्रममा पुगेर पनि सुटुक्क हिँडेको विषयले यति बेला चर्चा पाएको छ। समीक्षाले मीडियासँग कुराकानी गर्न नचाहेको धेरैको बुझाइ छ। नेत्र भण्डारी र समीक्षा अधिकारीको स्वरमा सार्वजनिक यो गीत रिलिज कार्यक्रममा पत्रकारलाई 2 घण्टा कुराएर स्थगित गरियो। समीक्षा कार्यक्रम हुने स्थानमा पुगेर पनि भिडियोका लागि मात्रै लिपसिङ दिएर सुटुक्क हिँडेको गायक नेत्रले नै आरोप लगाएका छन्। तर समीक्षाले आफूलाई पत्रकार सम्मेलनको विषयमा जानकारी नै नभएको बताइन्। भनिन्, मेरो दैनिक थुप्रै गीतको रेकर्डिङ हुने गर्दछ, यसैले मैले आयोजकलाई भिडियोमा लिपसिङका लागि मात्र आउँछु भनेर जानकारी गराएको थिएँ। तर म कार्यक्रम हुने स्थानमा पुग्दा मिडिया कर्मीहरूलाई देखेँ। मैले निर्देशक काशी श्रेष्ठलाई म अहिले मिडियासँग बोल्दिनँ भनेर जानकारी गराएको थिएँ। खै आयोजकले किन मलाई फसाउन खोज्यो मलाई थाहा छैन। समीक्षाले मिडियामा अन्तर्वार्ता दिने वा नदिने भन्ने कुरा आफ्नो अधिकारको विषय भएको समेत बताइन्। बजारमा चलेका हल्लाहरू गलत भएको भन्दै समीक्षाले आफू गीत गाउनमा नै व्यस्त भएको समयमा यस्ता हल्ला चलाइएकोमा दुःख व्यक्त गरिन्। समीक्षाले भनिन्, आयोजकले मसँग पत्रकार सम्मेलन गरेर गीत रिलिज गर्ने विषयमा सल्लाह त गर्नुभएको थियो। मैले गीतको प्रमोसनका लागि आफू लागि पर्ने तर पत्रकार सम्मेलन भने नगर्न आग्रह गरेको थिएँ। तर लिपसिङका लागि पुग्दा मिडिया कर्मीहरू देखेर आफै छक्क परे। वास्तविक कुरा के भएको रहेछ भने बुधबार दिउँसो 3 बजेका लागि भन्दै मिडिया कर्मीहरूलाई एउटा निमन्त्रणा आयो। निमन्त्रणामा लेखिएको एउटा हरफमा सबैको ध्यान जानु स्वाभाविक थियो, जसमा लेखिएको थियो सबै कलाकारको उपस्थिति हुने हुँदा गीत बाहेक बाहिरको प्रश्न गर्न नपाइने बाचा। कार्यक्रममा पत्रकारलाई नियुक्त गर्दा नै यो प्रश्न गर्न पाइने यो नपाइने भनेर बाचा नै गर्न लगाएको उदाहरण यसकी छैन। कार्यक्रममा पुगेका पत्रकारहरूलाई गीतको बाहेक अन्य प्रश्न नगर्नका लागि आग्रह गर्न सकिन्छ, तर निमन्त्रणामा नै बाहिरी प्रश्न गर्न नपाइने भनेर बाचा नै गर्न लगाउनु अचम्म जस्तै हो। यस्तो सन्देश पाएर पनि यो कार्यक्रममा सहभागी हुन धेरै मिडिया कर्मी अनाम नगरको एक रेस्टुरेन्टमा पुगेका थिए। नेत्र भण्डारी र समीक्षा अधिकारीको स्वरमा समावेश गीत रिलिज र गायकको जन्मदिनको केक काट्ने कार्यक्रम राखिएको थियो। कार्यक्रममा गायिका समीक्षा अधिकारी पनि पुगिन्। रोचक कुरा के छ भने आयोजकले पत्रकारलाई समीक्षा अधिकारी र नायक फल शाहको विषयमा पछिल्लो समय चलिरहेको गसिपको प्रश्न नसोध्न फेरि पनि आग्रह गर्यो। यसमा यसका लागि मिडिया कर्मी पनि तयार भएका थिए। गायिका समीक्षा अधिकारीले गीतको लागि बाँकी रहेको लिपसिङ भिडियो सुट गरिन्। यो भिडियो सुट गरेपछि समीक्षा कार्यक्रम हलमा नै प्रवेश नगरी बाहिरिन्। पत्रकारहरूले करिब 2 घण्टा पर्खिए, तर समीक्षा सुटुक्क हिँडेपछि आयोजक पनि अलमलमा पर्यो। यस्तै मोडल एलिसा राईले आफू 10 मिनटका लागि भए पनि आउने जानकारी दिएकी थिइन्, तर उनी पनि कार्यक्रममा उपस्थित भएनन्। गायक नेत्र भण्डारीले समीक्षाले थाहा नै नदी हिँडेको भन्दै दुःख व्यक्त गरे। यसबाट पनि पछिल्लो समयमा उदाएका केही कलाकार तथा गायक गायिकाले मिडिया कर्मीको समयलाई कति हलुका रूपमा लिन्छन् भन्ने प्रश्न हुन्छ। यति मात्र होइन, उनीहरूले थोरै भए पनि व्यावसायिक धर्म देखाउन नसकेको स्पष्ट छ। गायिका समीक्षा अधिकारी पछिल्लो केही समयदेखि मिडिया फेस गर्न डराइरहेकी छिन्। भलै उनले यो कार्यक्रममा आफू उपस्थित भए पनि गीत रेकर्डिङका लागि समय दिएकाले चाँडै निस्किनु परेको भन्दै स्टाटस लेखेकी छिन्। तर आयोजकले उनकै कारण गीत भन्दा बाहिरको प्रश्न सोध्न नपाइने बाचा नै मिडिया कर्मीहरूलाई गराउनु परेको थियो। पल र समीक्षाको निकटताको विषयमा गसिप बजारमा केही समयदेखि तरङ्गित छ। यस्तो समयमा समीक्षा यो कुराबाट भाग्न खोजेको कुरा त सजिलै बुझ्न सकिन्छ। समीक्षा यो गसिपबाट कहिलेसम्म भाग्ने हुन्? के बजारमा आएको गसिपका विषयमा स्पष्ट जवाफ दिएर आफ्नो भनाइ सार्वजनिक गर्ने 8 समीक्षाले गर्लिन्? होइन भने पत्रकारलाई 2 घण्टा कुराएर गायिका र मोडलकै कारण कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था आउनु आफैमा दुःखद कुरा हो।